साल्विया पनि राम्रो फुलिरहेको छ, मजाले फुलेछ साल्विया। एकपल्ट त यसले पनि अहिले चाहिँ फुलेको बेला आउँछ, सबै फुल्छ। भोलि पर्सि एकपल्ट चाहिँ केही हुँदैन फेरि फुल। त्यो कोपिला थियो दामी फुल्नु थाल्यो इजिली। नमस्ते सबैलाई, स्वागत छ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ यहाँनिर म यो देखाउनु गइरहेको छु, यो उयोहरू सिनेरियाहरू फुलिसक्यो नि त कि, त्यो भएर चाहिँ पुरा बिचरा मायालाग्दो भइरहेको छ कि, त्यो देखाउनु चाहँदैछु। यो सिनेरियाहरू चाहिँ यस्तो भयो नि त मायालाग्दो, सुक्यो सबै। हेर्नुहोस् अब अस्तिको सिनेरिया चाहिँ, अस्ति कस्तो राम्रो फुलिरहेको सिनेरियाहरू चाहिँ यस्तो भयो नि त सबै। यिनीहरू झन् यस्तो पनि हुन थाल्यो अब, यिनीहरूलाई टिपिकन राख्नुपर्छ। अब टिपेर राखेर चाहिँ अर्को वर्षको लागि फेरि अलिक छिट्टै छर्नुपर्छ यो बिउ चाहिँ, नत्र भने चाहिँ फेरि पछाडि ढिलो हुन्छ। यस्तो खालको भयो, मायालाग्दो भयो बिचरा। यसमा चाहिँ अलिअलि फुल्दैछ, यता त यिनीहरू त फुलिरहेको छ। स्टक पनि यस्तो भयो, स्टक पनि अब यसलाई पनि बिउ राख्नुपर्छ। स्टक पनि फुलिसक्यो, कम्ती मात्र छ। यो अस्तिको सिनेरिया त यस्तो भयो, यस्तो राम्रो फुल्दै गरेको सिनेरियाहरू सबै सुक्यो, सबै सुक्यो, सबै सुक्यो, सबै सुक्यो। ऊ परानिर नयाँ रोपेको, पछौटे रोपेको छ, त्यो फुल्नु फुल्नु लागिरहेको छ। तर यस्तो मजा मजाको यस्तो ठुलो ठुलो झ्याङ छैन त्यहाँनिर, पछौटे भएर हामीले त्यति साह्रो केयर पनि गरेन, त्यो भएर होला। सानो सानो यस्तो सानो सानो पटहरू छ त्यहाँनिर, त्यो फेरि ल्याएर रोप्नुपर्छ, यहाँनिर राख्नुपर्छ। यस्तो भयो, यसलाई सुकेको सुकेकोलाई चाहिँ हटाएर फेरि अर्को ल्याएर राख्नुपर्छ। माथितिर पनि उयो भएछ, सुक्नु थालेछ एजिलियाहरू पनि, सुकेको सुकेको टिपिदिनुपर्छ। ढोको छ, ढोकोमा एउटा लगाएँ, किनभने अब एक एकवटा हातमा बोक्दा त ढिलो हुन्छ हो, ढोकोमा लगायो भने ढुक्कै हुन्छ एकैचोटि भनेर। दुईवटा लगाएँ, तिनवटा लगाएँ, चारवटा, चारवटा, पाँचवटा। कस्तो राम्रो फुलिरहेको छ, तर सानो छ, त्यति साह्रो राम्रो स्याहार भएन नि त, ठुलो पटमा लगाएन हामीले हो। पर फुलेको देखेर गचक्कै परिहाल्यो, यताकोहरूलाई स्याहार्नै पुगेन। यहाँनिर भयो, अझ यहाँनिर छ नि पुरा, यता छ पुरा, यता छ। यहाँ पनि छ, अझै यहाँ छ, यहाँ छ, यहाँ पनि। कस्तो राम्रो कलरको फुलिरहेको छ, यहाँनिर चाहिँ पछि रोपेको सिनेरिया छ। अब यसलाई चाहिँ घरमा लान्छु, घरमा भएको चाहिँ अब सबै सकियो फुलेर, त्यो कारणले गर्दाखेरि यतातिर पनि छ, प्रिमुलाहरू पनि छ हो, अन्त यहाँनिर पनि छ। यता सबै बोटलिकन लान्छु, अन्त मैले यहाँनिर डोकोमा पनि भरिरहेको छु, एक डोको भएको छ हो, झन्डै मैले 20-22 यहाँ डोकोमा लगाएको छु, सानो सानो पटमा लगाएको छ पछौटै हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ अब रम फुल्दो रहेछ, फुल्छ कि फुल्दैन भन्ने जस्तो लागिरहेको थियो, फुल्दो रहेछ राम्रोसँगले। घरमा ल्याइ पुऱ्याएँ हो, अब यता राखिराख्छु रा, त्यहाँदेखि अहिले उयो पराको हटाएर चाहिँ यता राख्नुपर्छ। यहाँ घरमा ल्यायो भने चाहिँ दिनै पानी लगाउँछ नि मजाले, बिहान बेलुका पानी लाग्छ घरमा चाहिँ। पारि पर त दिनमा एकपल्ट लाउँछ, कोही बेला लाउँदैन पनि हो। कस्तो राम्रो राम्रो कलरको छ, पट सानो भएर अलिक कस्तो भइरहेको रहेछ, अलिक मल थप्नु पर्यो, गाईको गाईको मल थप्नुपर्छ यसमा। यस्तो पछौटे हुन्छ कि हुँदैन भनेर रोपेको थियो, हुने रहेछ। यो अहिले कतिवटा ल्याएको थिएँ, 4, 6, 8, 10, 12, 14, 15, 16 ल्याएको छु, 16 ल्याएको छु। अस्ति पनि ल्याएको छ यहाँनिर सबै पछौटेहरू, यताको चाहिँ सबै यस्तो खालको भइरहेको छ।
सबै सुकेको छ यताकै सुक्न थालेको छ अब यसलाई चाहिँ बिजन राख्नुपर्छ यो चाहिँ नयाँ परबाट ल्याएको अहिले मजाले फुल्न थालेको छ सबै कलरहरू पनि राम्रो राम्रो छ कि तर हामीले स्याहार नगरेर नि साह्रै अलिक राम्रो स्याहार नगरेर चाहिँ सानो सानो भयो नि सानो सानो छ पट पनि सानो सानोमा लगायो बिचराहरूलाई अलिक हेला हेलै भयो होला बिचरा अघि डोकोमा ल्याउँदाखेरि भाँचेछ नि अलिअलि फुल्छ कि बोक यो फुल पनि डोकोमा बोकेको अन्त के अब त्यस्तो त छ हामी यहाँ चाहिँ फुल लगाउँदै पानी लगाउँछु अब मजाले अघि सुकिरहेको छ परनिर त पानी लाउनु पाउँदैन दिनमा एकपल्ट मात्रै लगाउँछ यहाँ भनेको चाहिँ बिहानै बेलुकै लगाउँछ नि त त्यो भएर चाहिँ यहाँ ल्याइराख्यो भने चाहिँ पानी पाउँछ मल पनि फेर्नुपर्ने रहेछ अलिअलि नयाँ फ्रेस फ्रेस फुल भने चाहिँ यो मात्रै हो अहिले हाम्रो अरू चाहिँ सबै अस्ति रोपेकोहरू मात्रै छ अनि यो सुक्खा सुक्खा जति सुकेको जति चाहिँ लैजाउँ ल अब यो उयो पर राखौँ कि अलिक यो के भन्थ्यो उयो गर्नुपर्छ है रुमालमा सिट राख्नुपर्छ है सिट म्याचुर हुन्छ कि त्यहाँदेखि चाहिँ उयो राख्नुपर्छ कटनको लुगामा राख्नुपर्छ है प्लास्टिकमा चाहिँ राख्नु हुँदैन यसलाई यस्तो भयो बिचरा अस्ति कस्तो दाइ फुल्थ्यो नि सबै राखी चाहिँ हेरौँ न अङ्क हाम्रो पनि हुन्छ कि भाइ त अन्त यो सबै हाम्रो घरकै त हो अन्त उयो अन्त तिन चारवटा मात्रै उयसको बजारबाट ल्याएको यो पनि लैजाउँ ल छैन त नि त्यो बरु नलैजाउँ पर लगेर राखिराखौँ कि परै फुल्दै गर्छ नि त यहाँ त उयो नयाँ ल्याएको गरौँ न उयो पर नयाँ ल्याएको त अब फुलेको अढाई महिना भइसकिसक्यो अढाई महिनामा त अब फुल सुक्छ नि अब कस्तो मजाले उयो भएको हेर्न यस्तो माया लाग्दो यो त सिजन फुलको चाहिँ यही मानीमा आउनु पर्दैन यो बुढो एजेलिया र हाम्रो एकपल्ट सुक्यो अर्कोपल्ट फुलिहाल्छ फेरि यो पनि लानै पऱ्यो यति होस् कि अलिक यो लान्छु है अरू मेरो खासमा लानै पर्छ नि एक दुई दिन होस् न चेकअपमा राखिदिनु पऱ्यो यति चाहिँ होस् यिनीहरू त फुल्दैछ नि राम्रै यिनीहरू त पछि फुलेकोहरू हो नि त यो त ल्याउनु पनि बजारबाट ल्याएको हाम्रो घरको भ्यू होइन बजारबाट ल्याएको भ्यू बर लगिराख्छु कि अन्त आएर मिलाउँछु ल डोकोमा फुल बोक्छ यसरी डोकोमा फुल बोक्छ हामी चाहिँ डोकोमा फुल बोक्छ बैचाङ उयो माथि त फुल त कम्ती चाहिँ फुलेको नदेख्दो रहेछ उयो पर हेर्नुपर्छ र पनि भोलि एक दिन होस् यो ल्याएर राख्छु यो हाम्रो यहाँ यो अलिकति यहाँ यो कालिम्पोङ यहाँ भयो अब यसलाई यहाँ राख्नु अलिकति बढार्छु ल भयो दिनै फुल बढार्नुपर्छ झरेको फुल यहाँतिर नै कम्ती झरिरहेको छ हो त्यहाँ अहिले भरे निकाल्नुपर्छ झारेन फुलमा पछिमा हामीले केयरलेस गरेर नि यो अलिक ठुलो ठुलो पट पलाउनु भने दामी हुन्थ्यो नि कस्तो राम्रो राम्रो कलर खुलेको छ नि नाना मजा मजाको कलर आफै कलर त आफै आउँछ कि है
मैले हिजो भनिन त्यो दोकान नयाँ दोकान निस्केर फुल दोकान भनेर फिजियाको कलर चाहिँ कतिवटा हो गन्ती छैन त्यो कहाँ कहाँबाट आउँछ नि भेराइटीहरू क्या त्यतिकै फ्रेस फुल भनेको अरू सबै सकिनु आँटेकोहरू मात्रै छ इजिलिया पनि एक हप्ता बसिदिन्छ होला इजिलिया त बस्छ एक हप्ता होइन अझै एक महिना बस्छ नि अप्रेल त बस्छ नि पुरै इजिलिया त हाम्रो दिपा माईहरूको बिहामा इजिलिया सक्नु आँटेको थियो नि के चाल परेको हो त्यो त्यति बेला छिटो फुलेर हो कि किन लु यो कस्तो राम्रो टक्सक टक्सक परेको मजाको भएको छ भयो है भयो अलिकति खोइ थियो न भयो राखिदिए अब चाहिँ नफुलेको नफुलेको एकपट्टि हो फुलेको फुलेको एकपट्टि पारिदिएँ ढुक्कै भयो यही हो फ्रेस अहिलेको फुल भनेको चाहिँ अरू चाहिँ सबै ओ अलिअलि ड्राई हुँदैछ सबै सुक्दैछ एजिलिया पनि सुक्दैछ त्यहाँदेखि तपाईँको यो अब सिनेरिया त सुकेकै हो सुक्नै आँटिहाल्यो एक दुई दिन मात्रै हो यतापट्टि पिटुनियाहरू पनि झकमकै चाहिँ भइरहेको छ अब सुक्नेवालै हो यता पनि त्यस्तै छ अन्त यतापट्टि प्रिमुला पनि सुक्ला सुक्ला गर्दैछ सिजन थस निकै सुकिसकेछ अन्त स्टक त सुकिसकेकै हो त्यस्तै छ माथितिर चाहिँ उयो चाहिँ राम्रो फुल्दैछ हस् आजलाई यतिमै बाई बाई अर्को ब्लगमा भेटौँला